बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी 57 वर्ष पुरानो कानून संशोधन गर्ने सरकारको तयारी। कानून परिमार्जन गर्नुअघि विस्तृत छलफल गर्न सरकारवालाहरूको माग। काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकाका मेयरबीच सामाजिक सञ्जालमा चलेको जुहारी संसदमा पनि चर्चा। वक्तव्यबाजी भन्दा दीर्घकालीन उपाय खोज्न सांसदको आग्रह। र राष्ट्रपतिले फिर्ता गरेको नागरिकता विधेयक प्रतिनिधि सभाबाट जस्ताको तस्तै पारित गर्ने पक्षमा 135 मत र विपक्षमा 60 मत। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी 57 वर्ष पुरानो कानून संशोधन गर्ने तयारी गरिरहँदा सरकारवालाहरूले मस्यौदामा विस्तृत छलफलको माग गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बौद्धिक सम्पत्ति संरक्षणका लागि पुरानो कानूनलाई परिमार्जन गर्ने भएको छ। नेपाल भारत चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिज र कारोबार राष्ट्रिय आर्थिक दैनिकले आयोजना गरेको बौद्धिक सम्पत्ति सम्बन्धी छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले बौद्धिक सम्पत्ति संरक्षणका लागि सरकार समय सापेक्ष कानून निर्माण गर्न सकारात्मक रहेको बताउनुभयो। उहाँले पुरानो कानूनलाई परिमार्जन गर्दै नयाँ कानून निर्माणको क्रममा सरकार रहेको भन्दै यसमा सरकार गम्भीर रहेको पनि स्पष्ट पार्नुभयो। मन्त्री बडुले कानून परिमार्जन गर्दा सबै सरकारवालासँग छलफल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। Nepal has a long history which traces back to 1930s when many countries did not have intellectual property law and regulation, that is patent, design and trademark law. Our Eastern philosophy has much more on evidence of IPRs, especially traditional medicines. Singhadarbar Vaidyakhana is one of a live example of traditional Ayurvedic medicines which stands for more than 200 years serving for the people. Several academic and research institutions in the public and the private sector are working for the area of the generation of knowledge and innovation. With the aim of protection and promotion of IP rights, Nepal is implementing two major legal instruments on the IPRs, that is Patent, Design and Trademark Act and a Copyright Act, and new integrated IP law is also in progress. As discussed here, Nepal is the part of TRIPS and Paris Convention. नेपालमा पेटेन्ट, डिजाइन र ट्रेडमार्क ऐन 2022 तथा प्रतिलिपि अधिकार ऐन 2059 ले यसलाई नियमन गरेको छ। सरकारले 2073 फागुनमा बौद्धिक सम्पत्तिमा 7 वटा क्षेत्र समेत थप गरेको छ। यता निजी क्षेत्रका सरकारवाला तथा विज्ञहरूले भने बौद्धिक सम्पत्ति संरक्षणका लागि समय सापेक्ष कानून निर्माणमा जोड दिएका छन्। उहाँहरूले नेपालमा समय सापेक्ष कानून निर्माणमा ढिलाइ भएको समेत गुनासो गरेका छन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालले नेपालमा लगानीको सम्भावना र अवसर हुँदाहुँदै पनि बौद्धिक सम्पत्ति संरक्षणका लागि समय सापेक्ष कानून निर्माण हुन नसक्दा लगानी भित्रिन नसकेको जिकिर गर्नुभयो। उहाँले पछिल्लो समय तयार भएको बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी विधेयकको मस्यौदामा सरकारले सरकारवाला निकायसँग छलफल गर्नुपर्ने पनि बताउनुभयो। महासंघका वरिष्ठ उपाध्यक्ष ढकालले सरकारवाला निकायसँगको छलफल तथा समन्वयमा आएका कानून तथा नियमहरू मात्र प्रभावकारी कार्यान्वयन
लाभदायक र आर्थिक विकासको लागि सहयोगी हुने बताउनुभयो। वास्तवमा चाहिँ अब अहिले हामीले सुन्नमा आएको यो कानुनको चाहिँ ड्राफ्ट चाहिँ भनेर चाहिँ तयार भएको छ कि हुँदैछ भन्ने हामीले चाहिँ सुनेका चाहिँ छौँ। म माननीय मन्त्रीज्यू र सचिवलाई म के आग्रह गर्न चाहन्छु भने यो कानुन भन्नाले जुन यो ड्राफ्टको चाहिँ जुन अगाडि बढाउने भन्दा पहिला चाहिँ वास्तवमा सबै सरकारवालाहरू पक्षहरूसँग राखेर एकपटक चाहिँ छलफल गरेर वास्तवमा जुन आजको यो कार्यक्रम जुन भएको चाहिँ छ र सरकार पक्षहरूसँग राखेर सरकार पक्षहरूको पनि भन्नाले यदि हामीले भन्नाले डिटेलमा छलफल गरेर यदि यो कानुन चाहिँ आयो भने यो चाहिँ साँच्चै अहिले चाहिँको जुन अहिले आवश्यकता र वर्तमान चाहिँ अवस्थामा जुन हामीले चाहिँ खोजेको आम पब्लिकले खोजेको जस्तो यो चाहे इन्भेस्टमेन्ट चाहिँ प्रमोसनको चाहिँ कुराहरू हुन् चाहे भन्नाले जुन उद्देश्यको साथ हामीले गर्न खोजेको छौँ त्यसको चाहिँ साँच्चै रिजल्ट आउँछ भन्ने चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। र सँगसँगै मैले के पनि राख्न चाहिँ चाहेँ भने यसको अलिकति पब्लिसिटी एवारनेसको चाहिँ चिजहरू पनि धेरै कम छ कि जस्तो चाहिँ लाग्छ मलाई। त्यो पनि हामीले त्यत्तिकै भन्नाले एउटा चाहिँ एवारनेस पनि बढाउनु चाहिँ पर्नेछ। म धेरै कुराहरू चाहिँ नभनिकन खास गरेर निजी क्षेत्रले जुन एउटा चाहिँ एउटा चाहिँ प्रतिनिधिमूलक संस्थाको रूपमा उद्योग वाणिज्य महासङ्घले जुन भन्दै आइरहेको जुन एउटा चाहिँ धेरै पुरानो यो सम्बन्धी कानुन चाहिँ परिवर्तन चाहिँ गर्नुपर्छ र यसले चाहिँ जुन एउटा चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ सपोर्ट गर्ने चाहिँ हिसाबको समय सापेक्ष कानुन चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ हिसाबको जुन एउटा आवाज हामीहरूले चाहिँ उठाउँदै आएको चाहिँ थियौँ। त्यसको लागि जुन अहिले जुन नेपाली मिडिया च्याम्बर र कारोबार दैनिकले जुन यो कार्यक्रम चाहिँ राखेको छ यसको लागि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। छलफलमा नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष कृष्णप्रसाद अधिकारीले बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कानुन भए पनि समयअनुसार परिमार्जन नहुँदा हाल उहाँले परिमार्जन भएर आएका कानुनले पनि पूर्णता नपाउँदा यस सम्बन्धी अन्यल कायम रहेकाले कानुन निर्माणमा सरकारले ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो। प्रतिलिपि अधिकार र प्याटेन्ट डिजाइन तथा ट्रेडमार्क जस्ता बौद्धिक सम्पत्तिलाई संविधानमा नै व्यवस्था गरे पनि जनचेतना र यस सम्बन्धी कानुनको अभावका कारण बौद्धिक सम्पत्ति ओझेलमा परेको उपाध्यक्ष अधिकारीको भनाइ छ। उहाँले यस सम्बन्धी मस्यौदा फास्ट ट्र्याकबाट ल्याउनका लागि सरकारसँग माग समेत गर्नुभयो। नेपालमा बौद्धिक सम्पत्तिका लागि उचित कानुनी व्यवस्था नभएको कारणले धेरै विदेशी कम्पनीहरू नेपालमा आउन सकिरहेका छैनन्। कतिपयले आफ्नो उत्पादनको नक्कल गर्ने र बजार गुमाउने भएकाले पनि उनीहरू हिचकिचाइरहेका छन्। नेपालमा अझै पनि बौद्धिक सम्पत्तिको उचित कानुन नभएको कारण प्रस्तावित मस्यौदा कहिले पारित हुने र कहिले त्यसको सुनिश्चितता हुने यो कुरो हामीले चाहिँ ग्यारेन्टी गर्न सकिरहेका छैनौँ। त्यस कारणले मैले आज प्रमुख अतिथि माननीय मन्त्रीज्यू सचिवज्यू मार्फत पनि के त भन्दा हामीले सिर्जना गरिरहेका हामीले तयार गरिरहेका ऐन नियमहरू चाहिँ समयमा नै लिएर आएर यसरी चाहिँ वैदेशिक लगानी आउन सक्ने राष्ट्रिय रूपबाट सिर्जना भएका चिजहरूमा बौद्धिक सम्पत्तिको रूपबाट संरक्षण हुन सक्ने अवस्थामा हामीले पुर्याउनु पर्ने छ। सरकारले प्रस्तावित मस्यौदा निजी क्षेत्र तथा विज्ञहरूसँग समन्वय गरी छिटोभन्दा छिटो यी कानुनहरू पारित गर्नको लागि म अनुरोध गर्छु। आज विदेशी कम्पनीहरू नेपालमा आइरहेका छन् र नेपालमै भएका कम्पनीहरूले पनि कतिपय अवस्थामा आफ्ना चाहिँ चिजहरूको चाहिँ डुप्लिकेसीको कुरोहरूमा पेटेन्ट राइटको विषयमा कम्प्लेनको कुरोले चाहिँ निकै समस्याहरू आइरहेका छन्। त्यस कारणले यी समस्या त नियमित रूपबाट आउँछन् तर हामीले यसलाई चाहिँ फास्ट ट्र्याकबाट चाहिँ समाधान गर्न सक्यौँ भने मात्र नेपालमा लगानीको वातावरण बन्छ र लगानी सुरक्षित हुन्छ र बौद्धिक चाहिँ सम्पत्तिको संरक्षण हुन सक्छ। यो कानुनबाट र यो चाहिँ कानुनको समयमा चाहिँ परिपालनाबाट मात्र यसको चाहिँ संरक्षण सम्भव छ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले व्यापार घाटा कम गर्नको लागि सरकार तथा निजी क्षेत्रको समन्वयमा काम गर्न सकिने भएकोले सरकारले निर्यातमुखी नीतिमा जोड दिनुपर्ने बताउनुभयो। बौद्धिक सम्पत्ति सम्बन्धी कानुन समय सापेक्ष नहुँदा नेपालमा उत्पादित वस्तुको ब्रान्डिङ गरेर निर्यात गर्न कठिन भएको र यसका लागि कानुन आवश्यक भएको पनि उहाँले बताउनुभयो। र अहिले सरस्वती हामीले यो 2021 को एउटा डाटा मैले यसो हेरेको थिएँ। हाम्रो चाहिँ 1132 अर्बको चाहिँ आयात हुँदो रहेछ भारतबाट हुँदाखेरि
केवल निर्यात हेऱ्यो भनेदेखि 152 अर्बको छ, 157 अर्ब जतिको छ। त्यसमा पनि यो अलिकति यो खाने तेलको यो पाम आयल अथवा चाहिँ यो रिफाइनिङ आइलले गर्दाखेरि अलि ओगटेको अवस्था छ भने वास्तविक हाम्रो निर्यात त्यति हुन सकेको अवस्था छैन। र चाहिँ भारततिर निर्यात हुँदाखेरि जुन किसिमको एउटा हाम्रो यहाँ हुने विशेष जडीबुटी छ, जेमस्टोन छ, अन्य कुराहरू भनौँ न, लसुनै भनौँ, अदुवाई भनौँ, बेसारै भनौँ, टिम्बुरै भनौँ, अलैँची भनौँ, यो चाहिँ कुरामा हामीले प्रोपर हाम्रो चाहिँ एउटा इन्टेलेक्चुअल प्रपर्टी राइट पनि नभएको, यसलाई हामीले ब्रान्डिङ पनि गर्न नसकेको, प्रोसेसिङ पनि गर्न नसकेको रे हाम्रो सामान चाहिँ कच्चाको भावमा गइरहेछ। आउँदा दिनमा नेपाल सरकारले हामी निजी क्षेत्रले एउटा एक भएर हाम्रो देशमा उत्पादित सामानलाई एउटा प्रोसेसिङ, ब्रान्डिङ र लोगो गरेर चाहिँ जहाँ पठाए पनि कच्चा हुँदा पनि प्रोसेसिङ गरेर पठायो भनेदेखि हाम्रो व्यापार घाटा चाहिँ घटाउन सकिन्छ भन्ने कुरा मैले राख्न चाहन्छु। छलफलमा सहभागी विज्ञहरूले नेपालमा 5 दशकभन्दा पुरानो कानुनको अभ्यास भइरहेकाले गर्दा पछिल्लो समय उत्पन्न भएका बौद्धिक सम्पत्तिका मुद्दाहरूको निराकरण तथा समाधान हुन नसकेको बताएका थिए। सरकारले पछिल्लो 3 वर्षदेखि बौद्धिक सम्पत्ति सम्बन्धी संशोधन विधेयकको मस्यौदा तयार गरेको भए पनि कानुन निर्माण नभएकाले नेपालमा बौद्धिक सम्पत्तिको संरक्षण र सम्वर्धन हुन नसकेको समेत जिकिर गरेका थिए। इन्जिनियरिङ सेवा समूहका कर्मचारीहरूले सिंहदरबार स्थित शहरी विकास मन्त्रालय अगाडि आन्दोलन गरेका छन्। बिहिबार मन्त्रालयमा इन्जिनियरिङ समूह अन्तर्गतका सिभिल समूह, बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूहका कर्मचारीहरूले साङ्केतिक रूपमा आन्दोलन गरेका हुन्। कर्मचारीहरूले सरकारले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको डोलीडारको नाममा रहेको डोली विभागलाई बस्ती विकास तथा पूर्वाधार सहजीकरण विभागको नाममा शहरी विकास मन्त्रालयमा ल्याउने र शहरी विभागको कार्यक्षेत्र ओगट्ने गरी निर्णय भएको भन्दै आन्दोलनमा उत्रिएका छन्। आन्दोलनमा संयोजक तथा शहरी विकास मन्त्रालयका सहसचिव एकराज अधिकारीले मन्त्री परिषदले गरेको निर्णय तत्काल सच्याउनको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र शहरी विकास मन्त्रालयमा ज्ञापन पत्र बुझाएको जानकारी गराउनुभयो। उहाँले सरकारले इन्जिनियरहरूको माग तत्काल सुनवाई नगरे देशभरको शहरी विभागको काम ठप्प पार्ने तथा प्राविधिकहरूले सामूहिक राजीनामा पनि दिने चेतावनी दिनुभयो। हाम्रो मन्त्रालयको माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत प्रधानमन्त्री कार्यालयमा सम्माननीय प्रधानमन्त्रीको सचिवालयमा, त्यसैगरी मुख्य सचिवज्यूकोमा, अर्थ मन्त्रालयमा माननीय मन्त्रीज्यूकोमा, त्यसपछि अर्थ सचिवज्यूकोमा, सामान्य प्रशासन माननीय मन्त्रीज्यू र चाहिँ सचिवज्यूकोमा सबैमा हामीले चाहिँ ज्ञापन पत्र हामीले चाहिँ बुझायौँ। यो ज्ञापन पत्र आज होइन, हामीले पहिलो चरणको ज्ञापन पत्र हामीले चाहिँ असारको 22 गते बुझाएका थियौँ र असारको 22 गते बुझाएको ज्ञापन पत्रमा कुनै पनि सुनवाई नगरिकन साउनको 19 गते यो निर्णय आयो र हामीले फेरि साउनको 26 गतेको मितिमा चाहिँ हिजोसम्ममा हामीले ती निकायहरूमा पुनः अर्को ज्ञापन पत्र चाहिँ बुझाएका छौँ र बुझाउँदाखेरि पनि कहीँबाट पनि सकारात्मक पहल नआउने, तपाईँहरू व्यक्तिगत हिसाबले गएर पहल गर्नुहोस्, भेट्नुहोस्, ठुलो मान्छेहरूलाई भेट्नुहोस् भने जस्तो यो आवाज आएको हुनाले अब हामी बाध्य भएर एउटा चाहिँ साङ्केतिक रूपमा चाहिँ हामी चाहिँ आन्दोलनको चाहिँ चरणबद्ध रूपमा चाहिँ अगाडि बढाउनु पर्यो। हाम्रो नेतृत्वहरूले चाहिँ यो कुरालाई चाहिँ सहजका साथ एउटा चाहिँ सुझबुझका साथ यो निर्णयलाई चाहिँ एउटा सुल्ट्याउनु हुनेछ भन्ने लाग्छ। अब यदि सुल्टिएन र साँच्चीकै चाहिँ अब त्यो डोली भन्ने चाहिँ जुन विभाग हाम्रो यो नाममा आएको छ, हाम्रै कार्यक्षेत्र ओगट्ने गरी चाहिँ ओएनएमहरू हुन्छन् भने हामी अब देशैभरि हाम्रो जतिवटा कार्यालयहरू छ कि मात्र त्यो सबैमा चाहिँ अब कामै ठप्प पार्ने लगायत पऱ्यो भने हामी सामूहिकै राजीनामा दिनुपर्ने अवस्था हुनसक्छ। अहिले हामी चाहिँ त्यसलाई चाहिँ त्यस्तो घोषणा गरेका छौँ। आन्दोलनमा उत्रिएका कर्मचारीहरूले कालो ब्यानर सहित हातमा कालो पट्टी बाँधेर आन्दोलन सुरु गरे पनि प्रहरीले कालो ब्यानर र पट्टी भने बाँध्न रोकेको थियो। प्राविधिकहरूको आन्दोलनमा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन, नेपाल निजामती कर्मचारी संगठन, निजामती कर्मचारी युनियन, राष्ट्रिय कर्मचारी संगठन र एकीकृत सरकारी कर्मचारी संगठन शहरी विकास विभागीय कार्य समितिहरूको पनि ऐक्यबद्धता रहेको छ। सरकारले सिंहदरबार परिसरभित्र ग्यास सिलिन्डर विस्थापित गर्ने अभियान सुरु गरेको छ, जस अन्तर्गत भदौ 1 देखि अर्थ मन्त्रालय परिसरमा सञ्चालित चमेना गृह र अर्थ मन्त्रालय अन्तर्गतका सिंहदरबार बाहिरका सबै निकायमा समेत ग्यास सिलिन्डर पूर्ण रूपमा विस्थापित गरी विद्युतीय चुलो मात्र उपयोग गर्न पाउने व्यवस्था भएको छ। अर्थ मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भदौ 1 गतेदेखि उक्त व्यवस्था लागू भएको जनाएको छ। सरकारले सिंहदरबारभित्र रहेका अन्य मन्त्रालय र निकायहरूमा पनि यो व्यवस्था लागू गर्दै लाने जनाएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्यको बुँदा नम्बर 253 मा
सिंहदरबार परिसरबाट आगामी साउन महिनाभित्र ग्यास सिलिन्डर विस्थापित गरी विद्युतीय चुलो उपयोग गर्नुपर्ने र आगामी 3 महिनाभित्र महानगर र उपमहानगरपालिकाभित्रका सबै सार्वजनिक कार्यालय र निवासलाई ग्यास सिलिन्डर मुक्त गराई क्रमशः विद्युतीय चुलो प्रयोगलाई देशव्यापी बनाउने घोषणा गरेको थियो। तर सरकारले गरेको घोषणामै सीमित भएपछि सरकारले अर्थ मन्त्रालयबाट यो अभियान सुरु गरेको हो। सरकारले बजेट मार्फत साउन महिनाभित्र सिंहदरबार परिसरभित्र विद्युतीय चुलो मात्रै उपयोग गर्न पाउने भने पनि पूर्ण रूपमा लागू हुन भने अझै सकेको छैन। सांसदहरूले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको दीर्घकालीन उपाय खोज्न सरकारसँग माग गरेका छन्। बिहीबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा उचित ध्यान दिन सरकारसँग माग गरेका हुन्। बैठकमा प्रतिनिधि सभा सदस्य अमृता थापाले भिभिआइपी बस्ने काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको दीर्घकालीन उपाय खोज्न माग गर्नुभयो। भिआइपी मात्र होइन, भिभिआइपी बस्ने काठमाडौँ सहर पुरानो सभ्यता रहेको राजधानीमा आज फोहोर थुप्रिँदैछ। काठमाडौँ लगायत विकसित हुँदै गरेको सहरको फोहोरको दीर्घकालीन समाधान खोजियोस्। बैठकमा प्रतिनिधि सभा सदस्य कृष्ण बहादुर राईले फोहोरको समस्या समाधान गर्नुको सट्टा स्थानीय नेताहरूलाई वक्तव्यबाजी गर्न लगाएर अवरोध गरेको आरोप लगाउनुभयो। उहाँले काठमाडौँ महानगरपालिका र शहरी विकास मन्त्रालयले नयाँ योजना ल्याउन नसकेको भन्दै पुरानै शैलीमा फोहोरलाई माटोले पुरेर छोड्ने काम गरिरहेको आरोप पनि लगाउनुभयो। प्रतिनिधि सभा सदस्य राईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीच सामाजिक सञ्जालमा चलेको जुहारीको चर्चा समेत गर्नुभयो। उहाँले फोहोर व्यवस्थापनमा काठमाडौँका मेयर र मन्त्रीले लाचारीपन देखाएका बेला धरानका मेयर आएपछि फोहोर व्यवस्थापन हुने भयो भनेर घोषणा गरेको बताउनुभयो। उहाँले काठमाडौँका मेयर बालेन शाह र धरानका मेयर हर्क राईको दोहोरी चलेको देखिएको बताउनुभयो। सम्माननीय सभामुख महोदय, सम्बन्धित मन्त्री र काठमाडौँ महानगरपालिकाको मेयरले फोहोर व्यवस्थापन सम्बन्धी लाचारी व्यक्त गरिरहेकै बेलामा धरानका मेयर आएर मैले काठमाडौँ आएपछि फोहोर मैलाको समाधान हुने भयो भनेर उहाँले घोषणा गर्नुभएको छ। यसमा बालेन र हर्कजीको फेसबुकमा दोहोरी नै चलेको देखियो। तर यहाँनिर कुरा के हो भने 4 बुँदे सहमतिपछि पनि आज फोहोर नउठ्ने परिस्थिति सिर्जना भएको छ, किनभने त्यहाँको जनताको समस्यालाई अलि नजरअन्दाज गरेको देखियो भने अर्कोतर्फ यो महानगरले उठाउनु पर्ने विषय हो कि सरकारले नै यसको समाधान गर्नुपर्ने भन्ने विषय जनतामा अन्यल देखिन्छ। तर यहाँनिर विचारणीय कुरा के छ भने न महानगरले कुनै योजना प्रस्तुत गरेको देखिन्छ, न सरकारले गरेको देखिन्छ। उही पुरानै पाराबाट चाहिँ तपाईँको फोहोरलाई माटोले पुरेर व्यवस्थापन गर्ने, नयाँ प्रविधि भित्राएर यसलाई समाधान गर्ने तर्फ कसैको ध्यान आकर्षण भएको देखिएन। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बुधबार साँझ फेसबुकमा आफू काठमाडौँ नगएको भए काठमाडौँको फोहोर उठ्ने थिएन रहेछ भन्दै स्टाटस लेख्नु भएको थियो। उहाँको स्टाटसको जवाफ दिँदै काठमाडौँ महानगरपालिकाका मेयर शाहले हो नि तपाईकै लौरो चुनाव चिन्ह लिएर त मैले चुनाव पनि त जितेको हो नि भनी प्रतिक्रिया दिनुभएको थियो भने बिहीबार साम्पाङले ट्विटर मार्फत शाहलाई जवाफ दिँदै लौरो कसैको ब्रान्ड होइन, हाम्रा परपुर्खाले प्रयोग गर्दै आइरहेको सहयोगी साधन हो। कसैले लौरो मेरो ब्रान्ड हो त्यसैले तिम्रो उद्धार भयो भन्नु हुटिट्याउले मैले गर्दा आकाश थामिएको छ र पो संसार जीवित छ भन्नु जस्तै हो, जय धरान भनी प्रतिक्रिया दिनुभएको थियो। सो विषय हाल सामाजिक सञ्जालमा भाइरल भएको छ। यता बैठकको शून्य समयमा प्रतिनिधि सभा सदस्य घनश्याम खतिवड़ाले काठमाडौँको फोहोर व्यवस्थापन अस्तव्यस्त, विकास निर्माण अस्तव्यस्त लगायत सबैतिर अस्तव्यस्त रहेकाले सत्ता गठबन्धन मङ्सिर 4 सम्म बस्न नहुने जिकिर गर्नुभएको थियो। उहाँले स्वास्थ्य बिमाप्रति सरकारले गैर जिम्मेवारीपन देखाएको समेत आरोप लगाउनु भएको थियो। यो स्वास्थ्य बिमा सरकारले स्वास्थ्य बिमाप्रति गैर जिम्मेवारीपन प्रस्तुत गरिरहेको छ। सेवाग्राहीले सेवा पाउन सकेको छैन, फोहोर मैला काठमाडौँको व्यवस्थापन गर्न सकेको छैन, मल नदिएर किसानको उत्पादन अन्नबालीको उत्पादन घट्नेवाला छ, ठेकदारले सरकारलाई टेर्दैन, सरकार सार्वजनिक खरिद ऐनलाई संशोधन गर्न पनि ल्याउँदैन, सबै क्षेत्र अस्तव्यस्त भएको हेर्दा मङ्सिर 4 गतेसम्म पर्खने कि गठबन्धनले सरकार मुलुकको हितमा छोड्दिने हो। सरकार अब त बेला भए जस्तो देखिएको छ। मुलुक साह्रै अस्तव्यस्त भयो, गठबन्धनले मुलुकले खप्न नसक्ने अवस्था पुग्यो। सभामुख महोदय, नेकपा एमालेका सांसद खतिवड़ाले मङ्सिर 4 गते भन्दा अगाडि नै हालको गठबन्धनले सरकार छोड्नुपर्ने समेत बताउनु भएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि फिर्ता पठाएको नागरिकता विधेयक प्रतिनिधि सभाबाट जस्ताको तस्तै पारित भएको छ। राष्ट्रपतिले वैवाहिक अंगीकृत, प्रादेशिक पहिचान, महिलाको आत्मसम्मान लगायतका विषय उल्लेख गर्दै नागरिकता विधेयकलाई पुनर्विचार गर्न भन्दै साउन 29 गते प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको थियो। प्रतिनिधि सभाको बिहीबारको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले राखेको राष्ट्रपतिको सन्देश सहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्ताव मत विभाजनबाट पारित भएको हो। मत विभाजनको क्रममा उपस्थित 195 सांसद मध्ये नागरिकता विधेयक जस्ताको तस्तै पारित गर्ने पक्षमा 135 मत र विपक्षमा 60 मत परेको छ। सभामुखले उक्त विधेयक पारित भएको घोषणा गर्नुभयो। आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 195 रहेको छ। मान्य सदस्यहरू सम्माननीय राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 135 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 60 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ। मान्य सदस्यहरू सम्माननीय राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 135 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभाको आजको बैठकमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्याको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले मत विभाजनको माग गरेको थियो। बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै गृहमन्त्री बालकृष्ण खाँडले मुलुकको संविधान अनुसार नै उक्त विधेयक ल्याएको दावी गर्दै अब कुनै पनि हालतमा रोक्न नसकिने जवाब दिनुभएको थियो। उहाँले नागरिकता विधेयक रोकिँदा नेपाली नागरिक आमाबाबुको सन्ततिलाई नागरिकता दिन नसकिने जिकिर पनि गर्नुभएको थियो। यसअघि बैठकमा राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको नेपाली नागरिकता पहिलो संशोधन विधेयकमाथि छलफलमा प्रमुख प्रतिपक्षी र सत्तारूढ दलका सांसदहरूबीच जुहारी चलेको थियो। बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले विधेयकलाई सर्वस्वीकार्य बनाउने अवसरको रूपमा लिन सत्ता पक्षलाई आग्रह गरेका थिए। एमालेका सांसदहरूले नागरिकता विधेयक जस्तो संवेदनशील विषयलाई जनमत विभाजन गर्ने काम नगर्न सत्ता पक्षलाई चेतावनी दिँदै सर्वस्वीकार्य बनाउने अवसरको रूपमा लिन सत्ता पक्षलाई आग्रह गरेका थिए। एमाले सांसदहरूले नागरिकता जस्तो संवेदनशील विषयलाई हेड काउन्टको रूपमा नलिई यसमा विवेक पुर्याएर आवश्यक निर्णय लिनुपर्ने पनि बताएका थिए। सो विधेयकमा संसदीय नियमावली अनुसार संशोधन प्रस्ताव राख्न पाउने अधिकार सुनिश्चित गर्न सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण गराउँदै नेपालमा विदेशी नागरिकलाई हुलेर नेपालको अस्तित्व समाप्त गर्ने कुरा स्वीकार्य नहुने चेतावनी समेत दिएका थिए। यस्तो संवेदनशील विषयलाई लिएर देशलाई विभाजित गर्ने, जनमतलाई विभाजित गर्ने काम किमार्थ गरिनु उचित हुँदैन। एउटा अवसर प्राप्त भएको छ, छिटोभन्दा छिटो यो टुङ्ग्याउनु जरुरी छ। त्यसमा प्रमुख प्रतिपक्ष एकदमै रचनात्मक ढङ्गले सहयोग गर्न तयार छ, तर यसलाई जबरजस्ती गरेर टाउकाको गिन्तीको आधारमा गर्नुभयो भने यसका परिणामहरू, यसका दुष्परिणामहरू राम्रो हुँदैनन्। सभामुख महोदय, वास्तविक नेपालले नागरिकता पाउने र विदेशीका लागि ढोका खुलै नछोड्ने कुरा त नेपालको राष्ट्रिय हितमा छैन र नागरिकता जस्तो संवेदनशील विषय यति धेरै मान्य सांसदहरूले संशोधन हाल्नुभयो, राष्ट्रपतिले पुनर्विचार गर्न पठाउँदाखेरि संसमितिमा छलफल गर्न पनि तयार नहुने कुरा यस्तै हो त लोकतन्त्रको अभ्यास। यो कुनै नागरिकता कुनै भेग, क्षेत्र, अनुहारको रङ्ग, लिङ्ग हेरेर हुँदैन। यो नेपाली जाति, नेपाल राष्ट्रका नागरिकहरूले प्राप्त गर्ने कुरा हो। यसमा कसैको विभेदको दृष्टिकोण पनि छ जस्तो लाग्दैन। तर प्रक्रिया, यहाँ कुराहरू उठे, एकदम भावविह्वल कुराहरू उठ्न सक्दछन् र हामीले सम्बोधन गर्नुपर्छ। तर सभामुख महोदय, आयो के तिर मतलब छैन, कसरी आयो, संविधान बमोजिम राष्ट्रपतिले पठाउनु भयो, यसमा प्रश्न उठाउने मिल्छ त्यो? बैठकमा सत्तारूढ दलका सांसदहरूले भने राष्ट्रपति विद्यादेवी भण्डारीले विवेकको प्रयोग गर्न नसकेको आरोप लगाएका थिए।
उहाँहरूले नागरिकतामा राजनीति गर्न नहुने भन्दै सबै नेपाली नागरिकले नागरिकता पाउनुपर्ने स्पष्ट पारेका थिए। यस्तै सत्तारूढ दलका सांसदहरूले जस्तोसुकै सम्मानित पद भए पनि नेपालीलाई नागरिकता विहीन मुलुकविहीन बनाउने अधिकार नभएको पनि बताएका थिए। उहाँहरूले नागरिकता विधेयक ढुङ्गाको अक्षर नभएको उल्लेख गर्दै त्यसलाई तत्काल पारित गरेर लैजानु पर्नेमा जोड दिएका थिए। आज पास भइसकेपछि यसलाई काठको के अरे ढुङ्गाको अक्षरमा ढुङ्गामा लेखेको अक्षर होइन, पछि पनि अरू चिज थप्न सकिन्छ, त्यो गरौँ। तर आज यही बहानामा लाखौँ नेपालीलाई नागरिकता विहीन बनाउने मुलुकविहीन बनाउने षड्यन्त्र गर्ने हामीलाई अधिकार छैन। यहाँ बसेर अधिकार छैन, कुनै व्यक्तिलाई पनि अधिकार छैन, कुनै पनि सम्मानित पदमा बसेको व्यक्ति होस् त्यो अधिकार छैन। हामी कति नैतिक छौँ, कति मोरल छौँ। हामी एउटा विषय कसैले कुनै नेकपा हुँदाखेरि आउँदाखेरि अर्कै भोइस, फेरि यता एमाले बन्दा अर्कै भोइस, गठबन्धन बन्दा अर्कै भोइस किन गर्नुपर्छ र? जरुरी छ र? विवेकको प्रयोग किन नगरेको होला हामीले? विवेकको प्रयोग त यहाँ कसैले गरे देख्दिनँ म। ठुला बहस गर्ने र आउनेहरूलाई मेरो प्रश्न छ, चुनौती छ, विवेकको प्रयोग गर्न सक्नु भएको छ? बुधबार सामान्य अङ्कले गिरावट आएको नेप्से परिसूचक बिहिबार भने दोहोरो अङ्कको वृद्धि भएको छ। बिहिबार नेप्से परिसूचक 27.72 अङ्कले बढेर 2068.42 अङ्कमा पुगेको छ। समग्र परिसूचकमा हरियाली छाएको दिन कारोबार रकममा समेत वृद्धि आएको छ। दिनभर कुल 220 कम्पनीको 51,01,000 किता सेयर 2 अर्ब 5 करोड 79 लाख रुपैयाँ बराबरमा कारोबार भएको छ। बुधबार 34,97,000 किता सेयर जम्मा 1 अर्ब 40 करोड 59 लाख रुपैयाँ बराबरमा मात्र कारोबार भएको थियो। बिहिबार नेप्सेका 13 वटै उपसमूहको परिसूचक सकारात्मक देखिएका छन्, जसमध्ये विकास बैंक र वित्त उपसमूहको परिसूचक 3% भन्दा बढी बढेका छन्। त्यस्तै जलविद्युत र अन्य उपसमूहको परिसूचक 2% भन्दा बढी बढेको छ। बिहिबार नेप्से बढेसँगै 4 कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा मन्दाकिनी हाइड्रो पावर, अप्पर सोलु हाइड्रो इलेक्ट्रिक, श्वेतगङ्गा हाइड्रो पावर र अप्पर हेबाखोला हाइड्रो पावरको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै हिमालयन हाइड्रो पावर र बलेफी हाइड्रो पावरको सेयर मूल्य 8% भन्दा बढीले बढेको छ। यता सपोर्ट माइक्रो फाइनेन्सको मूल्य सबैभन्दा धेरै 3% ले घटेको छ। आज रिडी हाइड्रो पावर कम्पनीको सर्वाधिक 10 करोड 43 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। रिडी हाइड्रो पावरको सेयरमा लगानीकर्ताहरू केही दिनदेखि आकर्षित भएका छन्। अन्तर्राष्ट्रिय महिला व्यापार मेलाको 6औं संस्करण सुरु भएको छ। महिला उद्यमी महासंघ नेपालको आयोजनामा ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा मेला सुरु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार मेलाको उद्घाटन गर्नुभयो। मेलामा जिल्ला, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला उद्यमीहरूले उत्पादन गरेका हस्तकलाका सामानहरू जस्तै प्राकृतिक रेसाजन्य वस्तु, ढाका तथा घरबुनाका सामानहरू, हाते कागजका वस्तुहरू, जैविक खाद्य पदार्थ, स्वदेश तथा विदेशका खानेकुराका परिकारहरू, कृषिजन्य उत्पादन, पुष्प सामग्री, जडीबुटी, गरगहना, सजावटका सामानका साथै विभिन्न सेवा प्रदायक संस्थाहरूका स्टलहरू प्रदर्शनीमा राखिएको छ। 5 दिने मेलामा 106 वटा स्टल राखिएको छ। नेपालमा उत्पादित वस्तु तथा हस्तकलाको आन्तरिक बजार विकास तथा निर्यात व्यापारलाई प्रवर्धन गर्न मेला आयोजना भएको आयोजकले जनाएको छ। मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग व्यवसायलाई विस्तार गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न उद्योगी व्यवसायीहरूसँग आग्रह गर्नुभयो। उहाँले महिला उद्यमशीलता प्रवर्धन क्षेत्रलाई थप प्रभावकारी बनाई रचनात्मक भूमिका निर्वाह गर्न जरुरी रहेको भन्दै यस्ता मेलाहरूले व्यावसायिक सञ्जाललाई विस्तार गर्नुका साथै व्यवसायी र उपभोक्ताहरूसँगको सम्बन्ध र समन्वयलाई प्रभावकारी बनाउने विश्वास समेत व्यक्त गर्नुभयो। महिला उद्यमीहरूबाट उत्पादित वस्तु तथा सेवाको प्रचार प्रसार, बिक्री प्रवर्धन, बजारीकरणका लागि महासंघले आयोजना गरेको प्रदर्शनी सिम्पोजियम नेपाली महिला उद्योगीहरूको व्यावसायिक सञ्जाल र सम्पर्कलाई विस्तार गर्न सहयोग पुग्नका साथै व्यावसायिक ज्ञान तथा अनुभव आदान प्रदान गर्न सहयोग पुग्ने विश्वास दिएको छु।
यस मेलाले महिला उद्यमीहरूका बीच पूर्वी राष्ट्रिय आदान प्रदान गर्ने अवसरका रूपमा प्रदान गर्नेछ। साथै व्यवसायीदेखि उपभोक्तासँगको सम्पर्क तथा समन्वयलाई विस्तार गरी लगानी वृद्धिका लागि उत्कृष्ट अवसरको खोजी गर्न सहयोग पुग्नेछ। प्रधानमन्त्री देउवाले मुलुकको अर्थतन्त्रका समस्या र चुनौतीको सामना गर्दै अत्यावश्यक वस्तु तथा सेवाको आपूर्ति प्रणालीलाई सुचारू राख्न सरकार र निजी क्षेत्रले उचित समन्वय र सहकार्य गरेर अघि बढ्नुपर्ने खाँचो रहेको पनि बताउनुभयो। कोभिड-19 महामारीले शिथिल बनाएको हाम्रो अर्थतन्त्रमा आउँछन् चुनौतीलाई सामना गर्दै अत्यावश्यकीय वस्तु तथा सेवाको आपूर्ति प्रणालीलाई सुचारू राख्न सरकार र निजी क्षेत्रले उचित समन्वय सहकारी गरेर अघि बढ्नुपर्ने खाँचो छ। भदौ 6 गतेसम्म सञ्चालन हुने मेलामा देशभरका साना तथा मझौला महिला उद्यमी, व्यापारीदेखि महिला निर्यातकर्ताका साथै अन्तर्राष्ट्रिय उद्यमी महिलाहरूको सहभागिता रहेको छ। मेलालाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत व्यापार तथा निकासी प्रवर्धन केन्द्र, सानिमा बैंक, ज्योति विकास बैंक, कृषि विकास बैंक, सिप्रति ट्रेडिङ प्रालीले संयुक्त रूपमा प्रायोजन गरेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी 57 वर्ष पुरानो कानून संशोधन गर्ने सरकारको तयारी, कानून परिमार्जन गर्नु अघि विस्तृत छलफल गर्न सरकारवालाहरूको माग। काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकाका मेयरबीच सामाजिक सञ्जालमा चलेको जुहारी, संसदमा पनि चर्चा। वक्तव्यबाजी भन्दा दीर्घकालीन उपाय खोज्न सांसदको आग्रह। र राष्ट्रपतिले फिर्ता गरेको नागरिकता विधेयक प्रतिनिधि सभाबाट 10 नै पारित गर्ने पक्षमा 135 मत र विपक्षमा 60 मत। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।